बचोट लाग्यो है लास्ट टाइम बोला ढोला थिएँ बुवा तपाईँ अन्त तपाईँलाई ढोला जामै ल ल लास्ट टाइम बोला ढोला थिएँ यो यसो गर्नु म त्यही यहाँ यो माथि क्यामेराले माथिबाट क्याच गरिरहेछ है सबलाई उठ्छु पैसा त गर्छौँ यसो सुन मैले सर्ट होइन अनि बला उठाऊ बला उठाएर सुई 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 मार्नु मलाई है मलाई ल बुवा झ्याम्म लड्ने बित्तिकै यहाँ तिमी अनि बिस्तारै बला उठाऊ भित्र ढ्याम्म बला उठाऊ बला उठाएर रिसले गएर उलाल्नु पर्यो एलिसा झापा राज सबैजना उठ्नु तपाईलाई हान्नु मैले उठाएर सबै खुट्टा भन्छ ल जाम हे जना ल पुरा खोलेर सक्छ पुरा खोलेर थाल्नु पर्छ कि नहुने के थाहा भनेको छोड्नु भनेको छोड्नु भनेको के गर्नु तपाईँले अलिक मजा लाग्यो मलाई त आफ्नो जोडीसँग बस्नु राखेर रेडी भएको फेरि कम्प्लिट बेचे कुनै पनि हुँदैन कि यो पनि कम्प्लिट भनेर मैले ल्याइनँ दुईटा हात्ती दिए हुन्छ छोरीलाई छोरी जोइलाई एउटा सम्झिलाई दिने होइन कि छोरी जोइले त यस्तो नहुनु न अब यहाँ लडेको मात्रै थोरै लडेको र अनि अलरेडी अब धक्का धक्कबाट है अलिक टेन्सन बा सर आयो छेक्नु भने कि दिदी एल्सा हुन्न हल्का अगाडि पछाडि हुनु पर्यो क्या आमाको अलिकति 2 सेकेन्ड ग्यापमा धेरै ढिलो भइसक्यो त आमाको छोड्नु के झगडा नगर्नु के गरेको तपाईँले के गरेको यो बचोट लाग्यो है लास्ट टाइम बोला ढोला थिएँ बुवा तपाईँ अन्त तपाईँलाई ढोला जामै ल ल लास्ट टाइम बोला ढोला थिएँ यो यसो गर्नु म त्यही यहाँ क्यामेराले माथिबाट क्याच गरिरहेछ है सबलाई उठ्छु पैसा त गर्छौँ यसो सुन मैले सर्ट बित्तिकै होइन कि नहुने के थाहा भनेको छोड्नु भनेको के गर्नु तपाईँले
कुरा नि अलि मजा लाग्यो मलाई त सरी सम्झिनेहरू अब भेला भयो आज छोरी दिने अरे आज के गर्ने अब यता बस्नु त स्कुल पढ्दाको साथी स्कुल पढ्दाको साथी हामी कति वर्षपछि मेरो छोरी उहाँको छोरालाई दिँदैछु अँ कस्तो लाग्छ हाम्रो सिरियल हेर्नु रित्तो काग सन्तानको माया हेरेर अब कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट गरिदिनु होला कति वर्षपछि भेटाएर चाहिँ तपाईँहरू 15 वर्ष भयो है सम्धि यता नि आउनुपर्ने सम्धिने आउनु ए यहाँ 4 जना ल बा कहाँ अर्काको समारोह हुन्छ भने ल ठिक आफ्नो जोडीसँग बस्नु किसने थियो जन्मेकी हो तिमी भनेपछि 30 भन्न मिल्छ बाबा थियो तिमी यही घरमा जन्मेकी हो हुनु त हो तिमी यही घरमा जन्मेको हो त्यो दिन म धेरै खुसी थिएँ त्यो दिन सम्झिँदा आज पनि मेरो आँखा रसाउँछ त्यो दिन सम्झिँदाखेरि आज पनि मेरो खुसीले मेरो आँखा रसाउँछ भन्नु न छ भनेर मैले ल्याइनँ बाबा फिर्ता आउँदैन है फिर्ता तेरो दुईटा हात्ती दिए हुन्छ जहिलाई दुईटा हात्ती र छोरी जोइलाई एउटा ल सम्झिलाई दिने होइन कि छोरी ज्वाइँले त ल ल ल छोरीलाई त पर्दैन होला ए छोरीले पर्दैन दिनु पर्यो ल ल ल पैसा दिएको छ किशोर लाने नि त फिर्ता लाथे अब मलाई अब यता आउनु ओके एकछिन भयो एकछिन राख्नु कस्तो ह्यान्डसिम देखे तर पाङ्गो लगाइदिनु कि आमा उतै हेर्नु मलाई नहेर्नु ल आमालाई एकछिन लगाइदिनु नि अब आमालाई उता हेर्छ बुढीमालाई देऊ बुढी ल सार्दै दिनु ल अब कतिजना साथी गर्नुपर्छ ल ल ल 1 2 3 लाग्यो अनि पहिला कसले लाग्थ्यो मैले हो त ओए ल ल ल एकछिन न बोलिसक्यो त उसले फेरि मैले लाछु भन्छ उसले फेरि केटी ला केटा ला केटी ला केटा ला केटीलाई हामीले नि त्यही भन्छ ल छ के जाम केटीले ल एक्सन लाइदेऊ एकछिन किन होल्ड गरे बोल्नु हो नि आँखा उहाँलाई ए बाबा तपाईँ कोही रोक्नु भन्नुहुन्छ कोही गर्नु भन्नुहुन्छ एकैजना बोलाउनु हेर्नु न तपाईँ यस्तै माला लगाइदिन्छ माला भन्दा तपाईँ हेर्नु फिल्डिङ न तपाईँ हेरे बरु 2 सेकेन्ड ढिलो लगाइदिन्छु होल्ड गर्दै गर्नु न खिच्दै ल सार्दै दिनुहुन्छ थपरे ल मालालाई चाहिँ थोरै स्मेल हेर्छ यतातिर हेर अनि बल यता भन्नुभयो अब मालान प्रोग्राम गरौँ न त भन्छु ल आमालाई उठिदिनु अफिस पुग अब अगाडिबाट धान लाग्यो रोक्नुहोस् दुईजना केटा निस्क्यो एकजना केटा एउटा यताबाट आयो यहाँसम्म ठिक छ ल सँगै के अलिक जोडले गराउनु न अलिक अघि कराइहाल्नु न कहाँ मलाई कराइ दिनुपर्छ भने मेरो ढाको बस्छ क्या दिनु न मिलाएर ल ल ल फिल त दिनु परेन आफूले ल अनि त्यसै कहाँ आउँछ त फिल ल त्यो कलाकारले त फिल आफै दिने हो नि त नि काउन्टरले बोल्दै बोल्दैन नि ल जानुहुन्छ ल बोलिदिन्छु ल ल ल ल मात्रै हो ल ल ल ल छिटो गर ढिलो भयो 7-8 बज्छ कि ल ढिलो भयो ल खिचिसक्ने कुरा यत्रो गफ लागिहाल्छ ल उता हेर्न नानु उता हेर हुन्छ ल ल 1 2 3 लगाइदिउँ त दुईजना यता हेर्नु ढक्क आज बिनाले सच्ची कुरा थाहा पाउनै पर्छ दिनल भाइ तिमी बोलौ न तपाईँको छोरीले निकाल्नुहोस् तपाईँ झडा छन् आज सत्य कुरा बिनाले थाहा पाउनै पर्छ आज सत्य कुरा बिनाले तपाईँ आउनु न तपाईँ अब यता लिन्छ बस्नु मात्रै लिन्छ ल अन्त त्यहाँ लगेर होइन
माला हेराख्दा हुन्छ कतिवटा टपनीमा हालेर यता हटेर माला हेराख्दा हुन्छ के छ फेरि बिहे हुँदा कस्तो मेरो त बिहे भएको भएकै मलाई वाक्क लाग्यो मलाई वाक्क दिक्क माला हेराखेर बिहे भएकै रेडी भएको भएकै फेरि कम्प्लिट वे चाहिँ कुनै पनि हुँदैन कि यो पनि कम्प्लिट हुँदैन भन्दा त के हुनु पुरा रातो भएको अब सोच्नेहरू कुरा बिहे हुँदा कस्तो घर पर्छ कस्तो श्रीमती कस्तो सासु पर्ने हुन् कस्तो श्रीमान पर्ने हुन् घर बिहार कसरी चलाउने के हुँदैछ कस्तो श्रीमान पर्ला श्रीमान कस्तो होला सासु कस्तो विवेक अनि मेरो रिएक्सन चाहिँ त्यस्तो नर्मल नयाँ घर जाँदा कस्तो सोचिरहेको हो के भन्छु ल भन्दै बस्ने ल घर बस्ने हो अलरेडी ह्यान्डल गर्ने हुन्छ गाडी एक्सनमै अब कस्तो भयो भने बोल्दा हुन्छ यसलाई गाह्रो पर्छ रेसिङ गर्न त धेरै हाने खाने नगर्नु नि यति लागि कङ्कुङ पार्नु गर्नै पर्छ कति सहन्छ सहनुको पनि सीमा हुन्छ त्यसैले आज सबै कुरा बिना थाहा पाउनुपर्छ हेर भाइ यिनीहरूलाई आफ्नो संसारमा रमाउनु दिनु भयो भाइ अब धेरै ढिलो भइसक्यो यहाँ छोड्दैन क्या कहीँ जानुपर्छ अनि बाबु भित्र छ हिँड न भाइ यार यिनीहरूले सबै कुरा थाहा पाउनुपर्छ क्या अनि तपाईँहरू चाहिँ के भएको त्यहाँ पुगेर होइन कि यिनीहरूबाट भन्ने क्यामेरा यहाँ पछाडि मात्रै देख्ने भयो हो गाएको बनाउँदियौ कता खेल्छ दाजु एकछिन हेल्प गरिदिनु है तपाईँहरू गइहाल्नुहोस् तपाईँ गइहाल्नुहोस् भन्नु तपाईँहरू गइहाल्नुहोस् हामी कुनै पनि हालतमा चाहिँ अगाडि बढिहाल्नुहोस् कुनै पनि हालत स्माइल सबैजना आउनु आउनु गयो गयो पासिङ गयो ल ओके टिका लाउनु अब किन अब हतार गरौँ त सुरु गरौँ त भन्ने किन ढिला गर्नु अब सुरु गरौँ त यहाँनिर अब तपाईँको बिहे गर्ने कुरो छिन पार्नु चाहिँ अलरेडी भइसक्यो त्यो अस्ति हामीले के गर्यौँ भन्दाखेरि हुन्छ लिएर आउनुहोस् न त बाबामालाई भनिसकेपछि अब त यहाँ त त्यो बिहेसम्म कुरै गर्ने भएन नि होइन मगनी मतलब तपाईँको हातमा खाना त्यो भन्नै परेन होइन अब अलरेडी त्यही त भयो नि होइन टिका लाउने कार्यक्रम के गर्नु अनि काका माया लुगा के छ र तपाईँले भन्नुहोस् ल छोरीले थाहा छैन हाम्रो छोरीको मगनी के ल सुनलाई त आउनु ल एक्सनमा सबजना हेर यता बोला हेर्नु दुवैजनाले ल जाम ब्याग रहेछ जाम है ल बुङ देखिया सर बुम थोरै ब्याग ल अहिले सरको बोलाउँ न ल ठुल्सोले बोलाउँ है बुवा सार दिदी अलरेडी बोला हेर्नु ल एक्सन सानो छोरी आफ्नो साथीले राम्ररी मेकअप गरिदिनु है त जुतो ए ल ल शारदा छोरी बच्चा ल एक्सन ल सानो छोरी
आफ्नो साथीले राम्ररी मेकअप गरिदिनु हस् काका भइहाल्छ नि ल चाहिँ अनि छोरा तिमीले फलफुल राम्ररी सजाएर मेरो टेबलमा राख दिवान साहब भित्र गएर 2-3टा पत्री लिएर आउँछ फलफुल राख्नुहोस् टेबलमा ओके यति भए पुग्छ त्यहाँनिर कुलुसमा राख्यो झ्याप राखिदिनु सक्यो यो पनि भयो अर्को ल्याउनु एक्सन ल गर यार त्यही गर हाम्रो सुटिङ तपाईँले मलाई हिर्काउने होइन मैले अहिले क्या थाल्न थाल्छ यो मलाई चिन्ता घुमाउने क्या घुमाउने हेलो नो आप बहुत क्यूट लग रही हो हाँ लगती है आप इधर अच्छा लगता है और कैमरामैन कैमरा खींचेगा और दिखाएगा और अच्छा वीडियो खींचेगा हजुर कति धेरै ओके दुईटा कतै त्यो गर्नु दिदी तपाईँलाई मैले कतैले नि सरी है